Hello, Namaste, Sabajana Lai, Hazurhalai Nepali Ghar Sansar Channel ma swagat cha. Hazurhalai aile herdai hununcha Nepali Ghar Sansar aile samma subscribe gardinu bhako chaina bhane please subscribe gardinu hola. Kasto lagcha mero video haru herera sallah dina nabhulnu hola. Ajako mero blog bhannu parda khari Bhatbhateni samma ko cha. Walking distance mai parne bhako hunale maile sano bhaye pani euta blog banau bhanera banauna thaleko chu. यो पाटन पुल छ कृष्ण मन्दिर एरिया मेरो लागि अति नै प्यारो र आफ्नो मन लाग्ने ठाउँ हो यही पाटन कलेज देखि मैले आफ्नो ब्याचलर र मास्टर सकेको हो यतातिर आउँदा कलेज लाइफ एकदमै याद ताजा भएर आउँछ यस कलेजले जीवन्त सम्मको लागि प्यारा प्यारा साथीहरू पनि दिएको छ जो अहिले सँगै नभए पनि एकदमै प्रिय नै छन् यतातिर आउँदाखेरि त्यतिखेरको सम्झना एकदमै ताजा हुन्छ यहाँको ललितको खाजा घरको खाजा चिया लोकल स्वाद आउने चिया त्यही चियामा हराएर हामीहरू कति घन्टौँ गफ गरेर बस्थ्यौँ पहिलेकाहीँ क्लास खाली हुँदाखेरि कहाँ जाने त भन्दाखेरि ललित जाने चिया खाने भन्ने नै हुन्थ्यो काठमाडौँको चिसोमा यहाँ आएर चिया खाने दुधको चिया खान्थ्यौँ त्यति नै हुन्थ्यो हाम्रो खाजा धेरै चिया नखानेले चाहिँ सेल चना त्यही खानुहुन्थ्यो अनि यतातिर आउँदाखेरि चाहिँ त्यो कलेज लाइफको याद आउँछ त्यतिखेर भाटबाट पनि भर्खर भर्खर खुलेको थियो हामीहरू चाहिँ दसचोटि माथि तल गरेर केही नकिनी फर्किन्थ्यौँ फर्किँदा चाहिँ लाज लाग्थ्यो त्यस्तो दिनहरू पनि थियो यता आउँदाखेरि चाहिँ अहिले याद आउँछ गइन्छ कतिचोटि भाटबाट पनि गइन्छ अहिले के किनिन्छ तर त्यति बेलाको जस्तो मजा चाहिँ आउँदैन साथीहरूसँग जाँदा टन्न सामानहरू हेऱ्यो लास्टमा केही नलिई आउने दिनहरू पनि थियो त्यस्तो सबैलाई हुन्थ्यो होला स्टुडेन्ट लाइफमा कलेज लाइफमा हेर्न चाहिँ मन लाग्ने किन्दाखेरि पैसा नहुने चाहिँ होइन आज चाहिँ यही नै हो मेरो कलेजसँग पनि रिलेट गरेर मैले सानो ब्लग बनाएँ अरू चाहिँ बाँकी सानोतिनो किनमेल छ त्यो हजुरहरूलाई मैले सरस्वती देखाउँछु है त मेरो जहाँ गए पनि सपिङको सबैभन्दा बेस्ट पार्ट भनेकै यो हेयर एसेसरिजकै एकदमै मनपर्छ हेर्न सपिङ गर्न अनि यो यस्तो फुर्का फुर्की सामानहरू एकदमै मनपर्छ मलाई हेडब्यान्डहरू एकदमै मनपर्छ अनि कलेज टाइममा पनि मेरो साथीहरूले नामै राखिदिएका छन् कि मलाई फुर्की भनेर अनि हेडब्यान्डहरू लगाउने रबरहरू लगाउने यस्तो यस्तो एकदमै मन लाग्ने पहिलेदेखि कपाल चाहिँ एकदम मेसी टाइपको बाक्लो भएको भएर यस्तो यस्तो होल्डरहरू मनपर्छ अनि यहाँ चाहिँ सबै खालको भेराइटी पाइन्छ मलाई यहाँको लुगाहरू पनि त्यति आफूलाई मन लाग्दैन पहिला त अब एकदमै त्यहाँकै मनपर्छ है अनि यो आइटमहरू चाहिँ एकदमै बेस्ट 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 आइटम हुन्छ मेरो यहाँबाट जुन हेऱ्यो त्यही राम्रो लाग्छ यो पनि लिनै पर्ने थियो त्यही भएर मैले यहाँबाट दुई चारवटा हेडब्यान्ड रबरहरू मोटो मोटो खालको रबर पाउँछ कि यहाँ बाक्लो कपाल लाउने पेन्सिल ऊ यता छ उता स्टेसनरी यताबाट होइन उताबाट त्यहाँ
मलाई चाहिँ टी कप चाहिएको थियो घरमा सिसाको फुट्ने डर भएर अनि यो हेर्दाखेरि बुद्धको देखेँ अनि लेखेको पनि क्या राम्रो रहेछ नि मन पर्यो यहाँको अचारको आइटम पनि एकदम मनपर्छ धेरै भेराइटीको हुन्छ के छोपहरू यो लसुनको सानो लसुनको लोकल लसुनको चापेको अचार अनि त्यसपछि आँपको मिक्स अचार म त यही सानो सानो बट्टामा ल्याउँछु जहिले पनि एक महिनालाई पुग्छ दुईवटा बट्टा भयो भने अनि त्यहीँ जाँदै ल्याउँदै गर्छु एकदम मिठो हुन्छ कान्छु बिचरा कान्छु त जानै पाएन कान्छु कुन कले अलिअलि किनमेल गर्दा यताउता गर्दा साँझको छ बजिसकेको थियो अनि भोक पनि लागिसकेको थियो के खानु भयो अनि बाबु चाहिँ बर्गर खाने भनेर त्यो पाटन ढोकातिरै एउटा दुइटा रेस्टुरेन्टहरू खोजेको धेरै जस्तो चाहिँ बन्दै भइसकेको रहेछ अनि एउटा चाहिँ खुल्ला रहेछ त्यही बर्गर पिज्जा खायौँ अनि दाईको चाहिँ फेरि त्यतिदेखि अर्को मिटिङ जानुपर्ने रहेछ अनि हामी चाहिँ त्यत्तिकै खाजासाजा खाएर घर फर्क्यौँ आजको ब्लग यति नै हो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु र अर्को ब्लगमा भेट हुनेछु थ्याङ्क यू